हेलो, आज चाहिँ म आलु तामाको तरकारी बनाउन गइरहेको छु। आलु तामाको तरकारी चाहिँ मेरो एकदमै फेभरेट भएको हुनाले चाहिँ म यो रेसिपी सेयर गर्दैछु। आलु तामाको तरकारी कसलाई मनपर्छ कमेन्ट गर्नु है त। यहाँनिर चाहिँ यस्तो खालको तामा पाउँदो रहेछ। लेट्स सी, हेरौँ कस्तो बन्दो रहेछ है त। मैले लिएँ यति तामा चाहिँ मैले लिएको छु होइन। अब यसलाई चाहिँ अब मैले चाहिँ लिएँ तेल चाहिँ आफू कति खाने आफ्नो स्वाद अनुसार लिनुपर्ने हुन्छ। अब आफूले लिएको तामालाई चाहिँ तेलमा अलिकति रातो हुँदैन भुट्ने हामीले तामालाई चाहिँ त्यो चाहिँ लिएको छु। उसिनेको आलुलाई सानो टुक्रा बनाएर राखेको छु आवश्यक हुन्छ। अब यसमा कमी भयो बेसारको, बेसार हालिसकेपछि काटेर राखेको यसरी 2-3 मिनट भुटेपछि पछाडि चाहिँ आफ्नो स्वाद अनुसार त्यो त्यसमा चाहिँ हामीले टमाटर पनि राख्नुपर्ने हुन्छ। यहाँनिर चाहिँ गरेछ होइन, तर यसलाई चाहिँ स्वाद अनुसार यसमा टमाटर राख्ने। यसमा चाहिँ अब हामीले थोरै जिरा धनियाँको धुलो लगाउने आफ्नो इच्छा अनुसार चाहिँ। अब चाहिँ हाम्रो लगभग एकचोटिहरू भएछ होइन। अब यसलाई चाहिँ हामी टमाटरलाई चाहिँ अघि सिङ्गै हालेको हुनाले खिच्याइदिउँ। के भए पनि मिठै हुन्छ, तर अब आफूले चाहिँ झोल खाने इच्छा छ भने चाहिँ आफ्नो आवश्यक मात्रामा झोल खाने हो। आफ्नो आवश्यकता अनुसार चाहिँ त्यसमा पानी हालिदिने। त्यस्तो त्यति खाउँ लाग्दो आवश्यक मात्रामा धनियाँ। आलु तामाको झोलको फाइनल लुक चाहिँ यस्तो देखिएको छ। अब यसलाई चाहिँ तातो भातमा टक्क खाने